स्वागत छ हजुरले आजको यो नयाँ भिडियोमा। यो भिडियोमा हामी कुरा गर्न गइरहेछौं कि कसरी हामीले घरबाट अनलाइन डिमैट अकाउन्ट, मेरोशेयर अकाउन्ट र C-ASBA को लागि एप्लाई गर्न मिल्छ। अलि इन्ट्रोडक्सनको कुरा गरिहालौं कि डिमैट अकाउन्ट के हो, मेरोशेयर के हो र यो C-ASBA फर्म भनेको के हो। त्यसको लागि मैले एउटा छुट्टै एउटा सेपरेट सानो भिडियो बनाइसकेको छु। त्यो भिडियो हजुरले गएर यहाँ हेर्न सक्नुहुन्छ। मैले यसको लिंक चाहिँ यहाँ कार्डमा हाल्दिने छु। त्यहाँ गएर हजुरले यसको बारेमा एउटा जनरल इन्ट्रोडक्सन कि हामीले शेयर मार्केटमा यो किन चाहियो र कसरी हामीले बनाउन मिल्छ अलि डिटेल नलेज मैले यसमा हाल्दै छु हैन। यो हजुरले गएर हेर्न सक्नुहुन्छ। पहिला कुरा गरिहालौं कि हामीले यो डिमैट अकाउन्ट र मेरोशेयर अकाउन्ट कहाँबाट बनाउन मिल्छ। त्यो यो बनाउने ठाउँ मेनली हामीसँग दुईटा हुन्छ, कि त हामीले ब्याङ्कमा गएर बनाउन मिल्छ कि त हामीले ब्रोकर अफिसबाट गएर बनाउन मिल्छ। दुवैमा बनाउने हामीसँग मेनली दुईटा टेक्निक हुन्छ। एउटा चाहिँ कि त हामीले आफै ब्याङ्क भिजिट गरेर बनाउन मिल्छ, त्यसरी नै ब्रोकर अफिस पनि भिजिट गरेर बनाउन मिल्यो, र अर्को हुन्छ दुवैमा हामीले अनलाइन एप्लाई गर्न मिल्छ। अब कुरा आयो कि ब्याङ्क भिजिट। अब यो ब्याङ्कमा हामीले पर्सनली भिजिट गरेर फर्म भर्दाखेरि हामीलाई मेनली यो तीनवटा चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ। पहिलो फर्म चाहिँ डिमैट अकाउन्टको लागि हुन्छ, अर्को हामीसँग चाहिँ मेरोशेयरको लागि हो, र अर्को चाहिँ हामीसँग C-ASBA को लागि हो। मैले एक्जाम्पलको लागि चाहिँ यहाँ यो सनराइज ब्याङ्कको हाल्दैछु। हजुरले हेर्न सक्नुहुन्छ यही तीनवटा फर्म फिलअप हामीले गरिसकेपछि हाम्रो डिमैट अकाउन्ट चाहिँ रेडी हुन्छ। र अर्को तरिका हामीसँग छ कि हामीले त्यो ब्याङ्क क्यापिटलको वेबसाइटमा गएर अनलाइन डिमैट अकाउन्ट र मेरोशेयर अकाउन्टको लागि चाहिँ एप्लाई गर्न मिल्छ। यसको लागि पनि हामीलाई युट्युबमा यस्तो थुप्रै भिडियोहरू छन्, हजुरले हेर्न सक्नुहुन्छ। यो भिडियोमा पनि राम्ररी बताएको इन्डिभिजुअल ब्याङ्कको लागि हैन, स्पेसिफाई गरे पनि छन् थुप्रै भिडियोहरुमा कि कसरी हामीले पर्टिकुलर ब्याङ्कको लागि गएर एप्लाई गर्न मिल्छ। तर म चाहिँ पर्सनली यो तरिका चाहिँ रेकमेन्ड गर्दिन, किनभने यसमा लास्टतिर हेर्दाखेरि हजुरले थाहा पाउनुहुन्छ कि यो सबै चाहिँ फुल अनलाइन तरिका हैन। हामीले यसबाट चाहिँ एप्लाई गर्न मिल्छ, तर हाम्रो अकाउन्ट चाहिँ रेडी भएर आउँदैन। अब यो किन रेडी भएर आउँदैन यसको लागि चाहिँ मैले एउटा यो सेपरेट भिडियो बनाइसकेको छु, हजुरले हेर्न सक्नुहुन्छ। र यसको लिंक मैले चाहिँ आई कार्डमा हाल्दिने छु, त त्यहाँ गएर हजुरले यो भिडियो एकछिन हेर्न सक्नुहुन्छ। सानो जस्ट जानकारीको लागि हो। यो भिडियोमा हामी मेनली कभर गर्न गइरहेका छौं अर्को तरिका जुनको बारेमा कसैले कुरा गरिरहेछन् कि हामीले चाहिँ यो डिमैट अकाउन्ट र मेरोशेयर अकाउन्ट चाहिँ हामीले ब्रोकरबाट पनि बनाउन मिल्छ। र यो ब्रोकरबाट बनाउनको लागि हेर्नु पर्सनली गएर भिजिट गर्दाखेरि हामीले ब्याङ्कको जस्तै हामीले त्यस्तै टाइपको तीनवटा फर्म आउँछ, त्यो जुन हामीले एप्लाई गर्नुपर्ने हुन्छ। र अर्को तरिका हुन्छ कि हामीले ब्रोकर वेबसाइटमा गएर एप्लाई गर्न मिल्यो। अब पहिला हेरिहालौं कि हामीले कि यो ब्रोकर वेबसाइटमा गएर एप्लाई गर्नको लागि के हामीलाई चाहिएको हुन्छ। त हामीलाई चाहिएको चाहिँ डकुमेन्ट भनेको पासपोर्ट साइज फोटो एउटा चाहियो हाम्रो हैन, जुन फोटोले हामी चाहिँ फर्महरु फिल गरिरा हुन्छौं हैन, त्यो हामीलाई एउटा पासपोर्ट साइज फोटो चाहियो। सिटिजनशिप चाहियो, सिटिजनशिप ओरिजिनल नै चाहिन्छ हामीलाई। अनि त्यसपछि हामीलाई आफ्नो ई वालेटमा भनेको खल्ती या हिसाबमा कुनैमा एटलिस्ट 200 रुपैयाँ हुनु चाहियो। 200 रुपैयाँ किनभने यसमा 150 हाम्रो चाहिँ डिमैट अकाउन्टको लागि हुन्छ र 50 रुपैयाँ हाम्रो चाहिँ मेरोशेयर अकाउन्टको लागि हुन्छ। र यो भिडियोमा मैले हजुरलाई नासा सेक्युरिटीजमा कसरी गरेर चाहिँ यो डिमैट र मेरोशेयरको लागि एप्लाई गर्न मिल्छ त्यसको बारेमा बताउने छु स्टेप बाइ स्टेप। त्यही भएर लास्टसम्म यो भिडियो हेर्दिनु होला। हेर्न सक्नुहुन्छ साथीहरु, म यहाँ आफ्नो ब्राउजरमा आइसकेको छु। यहाँ मैले गएर अब नासा सेक्युरिटीजमा एप्लाई गर्नुपर्ने हुन्छ, त्यही भएर मैले मात्र यहाँ नासा सेक्युरिटी सर्च गर्ने छु। हेर्न सक्नुहुन्छ मैले यहाँ पहिलेदेखि मेरो सर्चमा छ। अब यहाँ यसरी नासा सेक्युरिटी हजुरले सर्च गर्न सक्नुहुन्छ। स्पेलिङ मिस्टेक भयो नि केही फरक पर्दैन हैन, यहाँ गुगलले हामीले सब कुरा बताइ नै हाल्छ। हेर्न सक्नुहुन्छ पहिल्यै जुन लिंक छ हाम्रो त्यो चाहिँ नासा सेक्युरिटीजको चाहिँ अफिसियल वेबसाइट हो। अनि यहाँ हाम्रो पहिल्यै आइसकेको छ ओपन न्यू डिमैट अकाउन्ट विथ अस भनेर। हामीले यही लिंकमा जानुपर्ने हुन्छ। यो लिंकमा आइसकेपछि हेर्न सक्नुहुन्छ हामीसँग यहाँ ओभरअल पुरै अफिसियल वेबसाइटै खुलेछ हैन। हामीले यहाँ थुप्रै कुराहरु छन्, मलाई लाग्छ भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मेन हाम्रो कामको कुरा चाहिँ अलि तलतिर छ। हेर्न सक्नुहुन्छ हामीले यहाँ यसले धेरै नै फेसिलिटीहरु अवेलेबल गराइराछन्, जसमध्ये एउटा चाहिँ हामीलाई के ट्रेडिङ अकाउन्टको लागि कसरी बनाउने हुन्छ नि रजिस्टर गर्नको लागि। त्यसको लागि मैले एउटा सेपरेट भिडियो बनाइसकेको छु, हजुरले आई कार्डमा गएर हेर्न सक्नुहुन्छ। कसरी हामीले ट्रेडिङ यो डिमैट अकाउन्ट बनाइसकेपछि हजुरले यो ट्रेडिङ अकाउन्ट बनाउनु पर्ने हुन्छ। त त्यही भएर किनभने यो डिमैट अकाउन्टले हामीलाई प्राइमरी शेयर मार्केटबाट चाहिँ शेयरहरु किन्नलाई हेल्प गर्छ, र यसले सेकेन्डरी शेयर मार्केटमा बेच्नको लागि हामीलाई ट्रेडिङ अकाउन्ट चाहिएको हुन्छ, जुन चाहिँ हामीले यहाँबाट बनाउन मिल्छ। यसको लागि हजुरले यो भिडियो हेर्न सक्नुहुन्छ, मैले आई कार्डमा मेन्सन गर्दिने छु। आजको हाम्रो मेनली कन्सर्नको कुरा चाहिँ यो डिमैट अकाउन्ट बनाउनु पर्ने हो, त हामीले यो हाइपर लिंकमा क्लिक गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ हामीसँग एउटा यस्तो अनलाइन फर्म आउँछ हैन। यो फर्म चाहिँ हामीले फिलअप गर्नुपर्ने हुन्छ। यो फर्ममा हेर्न सक्नुहुन्छ पहिलो कलम भनेको हामीलाई दिएको छ पर्सनल इन्फर्मेसन हैन, हामीले आफ्नो व्यक्तिगत सम्बन्धी जानकारीहरु यहाँ हाल्नुपर्ने हुन्छ। त्यसपछि फ्यामिली इन्फर्मेसनको बारेमा छ, र यो पछि पनि यस्तो थुप्रै आउने छन् हैन, जसमा हामीले यो स्टेप बाइ स्टेप सबै डिटेलहरु हाल्दै गर्छौं। मैले हजुरले एकछिनमा त्यो सबै हेराउने छु। त यो डाटाहरु फिल गर्दाखेरि हजुरले कुनैमा कन्फ्युजन लागिराछ भने हजुरले चाहिँ आफ्नो नागरिकता हेर्न सक्नुहुन्छ। नागरिकतामा भएको डाटा फिल गर्दा पुग्छ यसमा। त मैले हजुरले यहाँ एउटा फर्म फिलअप गरेर हेराउन गइरा छु। त पहिला हामीले नाम हालिहालौं, राहुल। मिडल नेम छ भने मिडल नेम हाल्नु, नभए यहाँ लास्ट नेम हाल्न सक्नुहुन्छ हजुरले। यहाँ हामीले आफ्नो चाहिँ कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ। हजुरले यहाँ आफ्नो युज गरिराख्नु भएको मोबाइल नम्बर चाहिँ हाल्नु होला।
मैले एउटा चाहिँ र्यान्डम मोबाइल नम्बर हालेछु हजुरले चाहिँ आफ्नो युज गरिराख्नु भएको होला किनभने अपडेट्सहरू त्यसमै आउनेछ त्यसपछि यहाँ हजुरले आएर इमेल एड्रेस इमेल एड्रेस हाल्दाखेरि अलि सतर्कतापूर्वक हाल्नु होला किनभने हाम्रो युजर नेम पासवर्डहरू जेनेरेट हुन्छ एप्लाई गरिसकेपछि जुन हजुरको BOID नम्बर हुन्छ डिम्याटको जुन युजर नेम पासवर्डहरू हुन्छ मेरोसेयर एकाउन्टको त्यो सबै हजुरलाई यही इमेल एकाउन्टमा चाहिँ पठाउँछ त्यही भएर यो अलि ध्यानपूर्वक हाल्नु होला त मैले एउटा यहाँ र्यान्डम इमेल हाल्दैछु हैन त्यसपछि डेट अफ बर्थ सिलेक्ट गर्नुपर्ने छ यहाँ डेट अफ बर्थ सिलेक्ट गर्न धेरै सजिलो छ यहाँ क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ एउटा ड्रप डाउन मेन्यु आउँछ हैन यहाँ पनि हामीले जुन इयर छ यो इयरमा क्लिक गर्दाखेरि फेरि ड्रप डाउन एउटा अर्को आउँछ जसमा हामीले आफ्नो इयर सिलेक्ट गर्नुपर्ने हुन्छ मैले अहिलेको लागि ल 44 सिलेक्ट गरिहाल्नु यो इयर सिलेक्ट गरेपछि जुन हजुरको जुन छ मन्थ सिलेक्ट गर्नु मन्थ सिलेक्ट गरेपछि डेट सिलेक्ट गर्दाखेरि हेर्न सक्नुहुन्छ हजुरको जुन एडी मा छ सरी यो जुन BDS मा छ त्यो अटोमेटिक एडी मा पनि कन्भर्ट भइहाल्छ त्यही भएर केही गाह्रो हुँदैन कुनै एउटामा हाल्नु होला अर्को चाहिँ अटो फिल हुन्छ त्यसपछि जेन्डर हाल्नुस् नेसनालिटी यहाँ अटो फिल नै भएको हुन्छ त्यसपछि सिटिजनशिप नम्बर हजुरले हाल्नुपर्ने हुन्छ त्यसपछि सिटिजनशिप हजुरको कहाँबाट इस्यु भएको छ त्यो जिल्ला हजुरले चाहिँ यहाँ सिलेक्ट गर्नु पर्यो हैन मैले जिल्ला सिलेक्ट गरिसके त्यसपछि चाहिँ हजुरको यो डेट अफ इस्यु यो कहिले इस्यु भएछ त्यसको लागि यो पनि सिलेक्ट गर्नु धेरै नै सजिलो छ यसरी नै ड्रप डाउन आउँछ यो ड्रप डाउनमा हजुरले गएर सिलेक्ट गर्नुपर्ने हुन्छ अनि त्यसपछि यसरी नै हजुरले चाहिँ एउटा डेट सिलेक्ट गर्नु पर्यो इस्यु डेटको लागि ADBS मा अटो फिल हुनेछ त्यसपछि आउँछ पासवर्ड नम्बर हजुरसँग पासवर्ड छ भने हाल्दा राम्रो छैन भने यो चाहिँ एक्सेप्सनल हो हजुरले मन लाग्छ भने हाल्नु छैन भने नहाल्नु छ भने हाल्दाखेरि राम्रो हुन्छ किनभने हजुरको ब्रोकर नि हजुरको चाहिँ अलि बढी इन्फर्मेसन हुन्छ त ठिकै छ हैन कन्फर्मेसनको लागि नभए चाहिँ यसलाई स्किप गर्दा हुन्छ त्यसपछि आउँछ प्यान नम्बर पनि अलि यस्तै कुरा हो म्यान्डेटरी हैन हजुरले हाल्नै पर्ने सिटिजनशिप हालिसकेपछि हजुरको पुग्छ हैन तर प्यान नम्बर छ भने यहाँ हाल्दा हुन्छ हजुरको कुनै बिजनेस छ भने बिजनेसको प्यान नम्बर हाल्नु नभए चाहिँ हजुरले नागरिक एपमा गएर आफ्नो प्यान नम्बर निकाल्न सक्नुहुन्छ र त्यो प्यान नम्बर चाहिँ हजुरले यहाँ हालेर फिलअप गर्न सक्नुहुन्छ अहिलेको लागि चाहिँ मैले यसलाई यसरी नै छोड्दिनेछु त्यसपछि हजुरले यहाँ फ्यामिली इन्फर्मेसन हाल्नुपर्ने हुन्छ त पहिला हजुरबाउको नाम सोध्दैछ हैन त हजुरबाउको नाम पनि एउटा केही हाल्दिम राज हाल्दिम हैन त्यसपछि फादरको नाम सोध्दैछ फादरको नाम समीर हालम मदरको नाम सोधिरहेछ सिमरन हाल्दिम यसरी हजुरले चाहिँ यो डिटेल हालेपछि यहाँ अब आउँछ हाम्रो म्यारिटल स्टेटस त जे छ त्यो हाल्नु हैन सिंगल म्यारिड जे छ त्यो हाल्नु होला यहाँ हाल्दाखेरि अलि ध्यानपूर्वक हाल्नु होला किनभने यदि हजुरले माइनर एकाउन्टमा यस गर्नुहुन्छ भने यो यस गरिसकेपछि हेर्न सक्नुहुन्छ हजुरले आफ्नो गार्डियनको नाम लेख्नुपर्ने हुन्छ गार्डियनको सँगको रिलेसन लेख्नुपर्छ गार्डियनको कन्ट्याक्ट नम्बर र लास्टतिर गएर हजुरले आफ्नो जन्मदर्ता पनि यहाँ अपलोड गर्नुपर्ने हुन्छ त अहिलेको लागि अगर हजुर माइनर हुनुहुन्न भने पक्कै पनि नो गर्नु होला यो बडी फर्मालिटिजहरु केही गर्नुपर्ने हुँदैन त्यसपछि नोमिनी सोधिरहेछ हजुरले नोमिनी राख्न चाहनुहुन्छ भने नोमिनीमा यस गर्नुस् फेरि नोमिनीको डिटेल्सहरु यहाँ हाल्नुपर्ने हुन्छ तर राख्नु भएन भने यहाँ नो गरेर अगाडि बढ्दा हुन्छ मैले यहाँ नेक्स्ट गर्ने छु अब मलाई एप्लिकेसन अलरेडी सबमिटेड फर द मोबाइल नम्बर भनेछ हैन र्यान्डम मोबाइल नम्बर हाल्दा पनि गाह्रै भइराछ मैले नम्बर चेन्ज गरे हैन फेरि सब कुरा जस्ताको त्यस्तै मैले छोड्दै छु हेर्न सक्नुहुन्छ त्यो नेक्स्ट गरिसकेपछि चाहिँ हाम्रो अब यो सिरिज अफ पेज आउँछ हैन जुनमा हामीले गएर आफ्नो यो सब कुराहरु हाल्नु पर्ने हुन्छ हेर्न सक्नुहुन्छ यो एड्रेसमा एड्रेस आउँछ बैंक डिटेल्समा बैंक डिटेल्स हुन्छ ओकुपेसनमा ओकुपेसन हुन्छ त पहिला हामी सुरु गरौँ एब्रोड डिटेलबाट सिम्पल कुरा छ कि हजुर नेपालभन्दा बाहिर बस्दै हुनुहुन्छ कि भित्र बस्दै हुनुहुन्छ त नेपाल भित्र बस्नुहुन्छ भने नो गर्नुस् बाहिर बस्नुहुन्छ भने यस गर्नु होला त्यसमा के अनि बाहिर बस्नुहुन्छ भने यही डिटेल्सहरु हुन्छ हैन कहाँ बस्नुहुन्छ कतै त्यो कुराहरु हाल्नु पर्ने हुन्छ तर मेनली हामी नेपालको गर्दाखेरि चाहिँ नो गरेर अगाडि बढ्छौं नेक्स्ट अब हाम्रो एड्रेसको कुरा आयो अब यो पर्मानेन्ट एड्रेस हाल्नको लागि हजुरलाई अहिले एड्रेस थाहा छ भने ठीक छ हैन थाहा छैन भने हजुरले आफ्नो यहाँ नागरिकतामा भएको एड्रेस यहाँ फिलअप गर्नु होला त कन्ट्रीमा यहाँ नेपाल हुन्छ प्रोभिन्समा चाहिँ मैले यसमा पर्सा नै हाल्छु हैन पर्सा नै हालौं वार्ड नम्बर सोधिरहेछ वार्ड नम्बर आफ्नो हाल्नु होला त्यसपछि आउँछ टोल नम्बर थाहा छ भने हाल्नु छैन भने यसलाई छोड्दा हुन्छ हाउसको ब्लक नम्बर पनि त्यस्तै हो थाहा छ भने हाल्नु नभए छोड्दा हुन्छ नेपालमा प्राय टोल र हाउस नम्बरहरु एलोटेड गरिएको हुँदैन त्यही भएर यहरू एक्सेप्सनल नै हुन्छन् यहाँ फेरि हजुरले आफ्नो फोन नम्बर हाल्नु पर्यो त्यसपछि फ्याक्स नम्बर छ भने ठिकै छ नभए अगाडि बढ्दा हुन्छ अब हामीलाई सोध्दैछ कि हाम्रो पर्मानेन्ट एड्रेस चाहिँ करेन्ट एड्रेस भन्दा सेम छ कि डिफरेन्ट छ त यदि डिफरेन्ट छ भने यस राख्नु छैन भने नो राख्दा हुन्छ त मैले अहिलेको लागि नो नै छोड्दिन्छु हैन अब करेन्ट एड्रेस सोधिरहेछ त हजुरले आफ्नो करेन्ट एड्रेस चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ मैले अहिले छिटो यतिकै सिलेक्ट गरिदिइरा छु यति गरिसकेपछि हजुरले यहाँ नेक्स्ट गर्न मिल्छ
नेक्स्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ हामीसँग ब्याङ्क डिटेल्स सोधिरहेछ कि हामीले कुन ब्याङ्कबाट अपरेट गर्न गइरहेछौँ यो डिम्याट एकाउन्टको लागि। त्यही भएर हामीले यो ब्याङ्क डिटेल्सहरू हाल्नुपर्ने हुन्छ। त पहिला चाहिँ हाम्रो कि ब्याङ्कको टाइप हाम्रो के हो, सेभिङ एकाउन्ट हो कि करेन्ट एकाउन्ट हो, त्यो आफ्नो ब्याङ्क डिटेलको अकर्डिङली हाल्नु होला। मैले अहिलेको लागि सेभिङ एकाउन्ट नै हाल्छु। हजुरलाई यहाँ ब्याङ्क एकाउन्ट नम्बर हाल्न भनेछ, त मैले एउटा ऱ्यान्डम ब्याङ्क एकाउन्ट नम्बर हालिदिनेछु। हजुरले चाहिँ आफ्नो चाहिँ अपरेट गर्ने जुन युज गरिराख्नु भइरहेछ त्यो ब्याङ्क एकाउन्ट नम्बर हाल्नु होला। ब्याङ्क सिलेक्ट गर्नु। अहिलेको लागि मैले सेन्चुरी नै सिलेक्ट गरौँ। सेन्चुरी सिलेक्ट गरिहालेँ अनि एड्रेस ठिकै छ पुग्दैछ। यहाँ गएर हजुरले आफ्नो एड्रेस पनि सिलेक्ट गर्न सक्नुहुन्छ कि कुन ब्रान्च हो हजुरको हैन, त्यो ब्रान्च यहाँबाट सिलेक्ट गर्न मिल्छ। त्यसपछि नेक्स्ट गर्ने। त्यसपछि हामीले अकुपेसनको बारेमा सोधिरहेछ। त अकुपेसनमा अरू केही छैन हैन। हामीले यहाँ गएर अब हेर्न सक्नुहुन्छ हामीसँग धेरै अकुपेसनको अप्सनहरू छैन। हजुर जुन क्याटेगोरीमा पढ्नुहुन्छ त्यही क्याटेगोरी सिलेक्ट गर्नु होला। अहिलेको चाहिँ मैले स्टुडेन्ट हाल्ने छु यहाँ। त्यसपछि अब टाइप अफ बिजनेस स्टुडेन्ट हालिसकेपछि टाइप अफ बिजनेस, अर्गनाइजेसन यो सबहरुमा केही पनि हामीले हाल्नु पर्ने हुँदैन। हजुरको अर्को कुनै क्याटेगोरी छ भने, बिजनेस छ भने, अर्गनाइजेसनसँग सम्बन्धित हुनुहुन्छ भने यो कुराहरु यहाँ अकर्डिङली फिल गर्नु होला। त्यसपछि हामीले यहाँ आफ्नो इन्कमको सोर्स देखाउनु पर्ने हुन्छ कि हाम्रो इन्कम कतिको हो। त एज ए स्टुडेन्ट अप टु 1 लाख ठिकै छ हैन। नभए हजुरको जुन क्याटेगोरीमा पढ्नुहुन्छ यहाँ त्यो क्याटेगोरी सिलेक्ट गर्दा यहाँ हुन्छ। अहिलेको लागि मैले चाहिँ अप टु 1 लाख नै हाल्ने छु। त्यसपछि हामीले सोचिरहेछ कि हामी पहिला पनि कुनै अर्को सेक्युरिटी मतलब कुनै कम्पनीसँग हामीले एसोसिएटेड थियौं कि नै, कुनैमा हुनुहुन्छ भने यस गर्नु होला, छैन भने नो गरेर अगाडि बढ्दा हुन्छ। हेर्न सक्नुहुन्छ अब हाम्रो डकुमेन्टको सेक्सन आइसकेछ। डकुमेन्ट सेक्सनमा हामीले पहिले भनेको थियौं मैले कि हजुरले एउटा पासपोर्ट साइज फोटो चाहिएको हुन्छ। त्यो पासपोर्ट साइज फोटो चाहिँ हजुरले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँ हजुरले कुनै सेल्फी अपलोड गर्नुपर्ने हैन। ब्याङ्किङ कारोबार गर्दाखेरि जुन एउटा पासपोर्ट साइज फोटो हुन्छ नि अथेन्टिक जुन युज गर्नुहुन्छ त्यसलाई हजुरले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्योसँगै हजुरले चाहिँ एउटा यसरी नि यही पारामा हजुरले आफ्नो नागरिकतालाई आफ्नो अगाडि समात्नुस् र यसरी एउटा सेल्फी लिएर सेल्फी अपलोड गर्नु पर्यो। यहाँ यसरी नै यहाँको सिटिजनशिपको हजुरको फ्रन्ट अपलोड गर्नु पर्यो, ब्याङ्क अपलोड गर्नु पर्यो र त्यसपछि सिग्नेचर। यो सिग्नेचरको लागि एउटा चाहिँ ब्ल्याङ्क सेतो पेपरमा चाहिँ राम्ररी बुझिने गरी हैन ब्ल्याक पेनले चाहिँ सिग्नेचर गर्नु होला र त्यसको चाहिँ स्क्यान कपी। अब यो सबैको स्क्यान कपीको लागि हजुरले बाहिर कतै जानु पर्ने हुँदैन। हजुरको चाहिँ एन्ड्रोइड फोन या फिर आइफोन छ भने हजुरले त्यहाँ क्याम स्क्यानर भन्ने एप चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यो क्याम स्क्यानरले राम्ररी नै स्क्यान गर्छ हैन। हजुरले चाहिँ यहाँ फोटोहरु अपलोड गर्नु होला। स्क्यान गरेर स्क्यान गर्दाखेरि चाहिँ क्वालिटी हजुरको राम्रो भइहाल्छ। त्यही भएर यसरी नै अपलोड गर्नु होला। यसपछि हामीले चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ। त मैले नेक्स्ट गर्नुमा कन्फर्ममा हामीले के गर्नुपर्ने हुन्छ त्यो कुरा हो डाइरेक्ट हैन। त कन्फर्ममा हेर्न सक्नुहुन्छ हामीसँग यहाँ यसरी नै सोधेको छ हैन कि हाम्रो पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस जुन डिफरेन्ट थियो भने किन थियो त्यसको रिजन सोधिरहेछ। त छ भने हाल्नु, छैन भने नन गरेर हजुरले यहाँ अगाडि बढ्न सक्नुहुन्छ। अब यति गरिसकेपछि मैले हजुरले एउटा कुरा भनिदिनु पर्यो कि नासा सेक्युरिटीजको मेनली 3वटा ब्रान्चेस छ हैन पुरै नेपालभरिमा। एउटा वीरगन्जमा छ, अर्को जनकपुरमा छ र एउटा काठमाडौँमा छ। त यो 3वटामा ब्रान्चेस छ। त हजुर कुन ब्रान्चबाट अपरेट गर्न चाहनुहुन्छ त्यो कुरा हजुरले सिलेक्ट गरिहाल्नु होला। अब हजुरको लोकेसन भन्दा जुन नजिक होला त्यो लिनु होला। तर म के रिकमेन्ड गर्छु हजुरको लागि हजुरले काठमाडौँ नै सिलेक्ट गर्नु, किनभने अब नेपालको क्यापिटल हो हैन। त अब कुनै न कुनै काम पर्छ भने हामीले चाहिँ काठमाडौँ गइ नै रह हुन्छ। त त्यही भएर चाहिँ कुनै अगर यस्तो काम पर्यो भने हामीले त्यहाँ गएर काम गर्न मिल्यो हैन। र अर्को काठमाडौँ ब्रान्च जुन छ त्यो अलि मोस्ट एक्टिभ छ हैन यो जनकपुर र वीरगन्ज ब्रान्च भन्दा। त्यही भएर हाम्रो चाहिँ कारोबारहरू चाहिँ धेरै नै सजिलो तरिकाले हुन्छ। त्यही भएर काठमाडौँ नै हाल्नु होला। र त्यसपछि हामीले कन्सेन्टको बारेमा सोधिरहेछ। त हामीले सब कुरा बुझेकै हो, यसरी हाल्नु होला। त्यसपछि अब एप्लिकेन्ट नेम, हाम्रो एप्लिकेन्ट नेम नाम थियो राहुल है। एप्लिकेन्ट नेम हाल्नुस् हैन। अनि रेफर अगर कसैले रेफर गरेछ भने ठिकै छ, छैन भने यहाँ नन हाल्नुस् र अगाडि बढ्नुस्। र यहाँ पे गर्नुपर्ने हुन्छ हजुरले। त हेर्न सक्नुहुन्छ त हामीले यहाँ पे गर्नको लागि 200 रुपैयाँ चाहियो। डिम्याटको लागि चाहिँ 150 रुपैयाँ हो, मेरोसेयरको लागि 50 रुपैयाँ हो। यो सिंगल फर्म जुन हजुरले भर्नु भएको छ हैन यो पर्सनल इन्फर्मेसन देखि हजुरले चाहिँ यो कन्फर्मेसन सम्मको यो सिंगल फर्मले गर्दा हजुरको डिम्याट एकाउन्ट पनि रेडी हुनेछ, मेरोसेयर एकाउन्ट पनि रेडी हुनेछ। र दुवैको लागि कम्बाइन्ड प्राइस हजुरले चाहिँ 200 पे गर्नुपर्ने हुन्छ र यो पेमेन्ट चाहिँ अनलाइन हुनेछ। त हजुरले पेमा क्लिक गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ हामीसँग मेनली यही दुईटा अप्सन आइरहेछ, खल्ती र ई-सेवा। त हजुरको चाहिँ जुन वालेटमा पैसा छ त्यो वालेट सिलेक्ट गर्नुस् र त्यो सिलेक्ट गरेर पे विथ खल्ती होस् या फिर पे विथ ई-सेवा हो हजुरले यहाँबाट गएर पे गर्न सक्नुहुन्छ। त्यसरी हजुरले यहाँबाट दुवै मध्ये कुनै एउटा सिलेक्ट गरेर पे गर्न मिल्छ हैन। अनि यो पे गरिसकेपछि हजुरले चाहिँ एउटा कन्फर्मेसन इमेल आउँछ हजुरको इमेल एड्रेसमा। त्यहाँ गएर हजुरले त्यो हेर्न सक्नुहुन्छ र त्यो इमेल एड्रेसमा आइसकेको 5 to 6 वर्किङ डेजमा हजुरको चाहिँ डिम्याट एकाउन्टको BOID नम्बर र मेरोसेयरको युजर नेम र पासवर्ड जुन छ त्यो चाहिँ हजुरको त्यही इमेलमा पठाइदिएको। यसरी नै अनलाइन डिम्याट एकाउन्ट र मेरोसेयरको लागि चाहिँ एप्लाई गर्न मिल्छ हैन। नासा सिक्युरिटीबाट हामीले एप्लाई गर्दाखेरि हामीलाई विदिन 5 to 6 डेजमा चाहिँ यसले हामीले चाहिँ डिम्याट एकाउन्टको BOID नम्बर र मेरोसेयरको त्यही युजर नेम पासवर्ड चाहिँ पठाइदिन्छ। अब कुरा आयो हाम्रो C-ASBA फर्मको। त C-ASBA फर्मको लागि मैले हजुरलाई यो भन्नै पर्ने हुन्छ कि यो C-ASBA फर्म चाहिँ अनलाइन एप्लाई गर्नको लागि हामीसँग कुनै पनि तरिका छैन। हामीले यसलाई ब्याङ्कमा गएर नै सबमिट गर्नुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ कि अनलाइन एप्लाई गर्नको लागि हामीलाई चाहिँ यसरी हो। हामीले जस्तै अब फर एक्जाम्पल सनराइज ब्याङ्कको लिँदाखेरि
सनराइज ब्याङ्कको हजुरको वेबसाइटमा जानुहुन्छ भने त्यहाँ डाउनलोड्समा गएर हजुरलाई चाहिँ यो CSBA को चाहिँ फर्म भेट्छ हैन। यो CSBA को फर्म हजुरले यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यो डाउनलोड गरिसकेपछि हजुरले चाहिँ यसलाई पर्सनली ह्यान्डले फिल गर्नुस् र फिल गरिसकेपछि ब्याङ्कमै गएर बुझाउनु पर्ने हुन्छ। अर्को यसलाई अनलाइन बुझाउने कुनै पनि तरिका छैन र यसरी नै हामीले डिम्याट एकाउन्ट, मेरोसेयर एकाउन्ट र CSBA को लागि एप्लाई गर्न मिल्छ। आजको भिडियोमा यति नै थियो कि कसरी हामीले अनलाइन डिम्याट एकाउन्ट, मेरोसेयर र CSBA को लागि अनलाइन एप्लाई गर्न मिल्छ। उम्मेद गर्छु हजुरले आजको यो भिडियोमा केही निकै राम्रो जानकारी भेट्यो होला। हजुरलाई भिडियो राम्रो लागेमा कृपया लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।